पृथ्वी.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा थप 24 जनाको कोरोना पुष्टि, संक्रमितको संख्या 4209 पुग्यो। 9 जिल्लाका आइसोलेसनबाट 2300 बढी संक्रमित घर फर्किए। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुगे पनि दोषीको पहिचान हुन सकेन। न्याय पाउने आश मरिसकेको परिवारका सदस्यहरूको प्रतिक्रिया। संघीय सरकारले 2 वर्ष अघि निर्माण सकेको जडीबुटी प्रशोधन केन्द्र सञ्चालनमा धनगढी उपमहानगरपालिका उदासीन, आइसोलेसन कक्ष स्थापना गरिएकाले सञ्चालन नभएको दावी। र धनगढी उपमहानगरपालिकाद्वारा कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि 1 करोड 18 लाख खर्च, संघीय सरकारले पटक पटक कार्यविधि फेरेपछि समस्या भएको दावी। सुदूरपश्चिम प्रदेशमा थप 24 जनामा कोरोना पुष्टि भएको छ। डडेलधुरा प्रयोगशालामा भएको परीक्षणमा 20, सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 2 जना, धनगढी प्रयोगशाला र पाटन अस्पतालमा भएको परीक्षणमा 1-1 जना गरी थप 24 जनामा कोरोना पुष्टि भएको हो। डडेलधुरामा भएको परीक्षणमा डोटीका 13, डडेलधुराका 4 र बैतडीका 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार पाटन अस्पतालमा भएको परीक्षणमा अछामका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा अछामका थप 2 जनामा संक्रमण पुष्टि भएको डाक्टर गौतमले बताउनुभयो। यस्तै धनगढी स्थित सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 360 जनाको कोरोना परीक्षण गरिएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 360 जनाको कोरोना परीक्षण गर्दा 1 जनामा मात्रै संक्रमण पुष्टि भएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 13 का 17 वर्षीय युवकमा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। हिजो 24 जना संक्रमित थपिएसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4209 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 993 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै अछाममा 648, टोटीमा 657, बाजुरामा 616 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कञ्चनपुरका 514, डडेलधुराका 303, बैतडीका 279, बझाङका 179 र दार्चुलाका 20 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका 2300 बढी डिस्चार्ज भएका छन् भने 8 जनाको मृत्यु भइसकेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी अछामका 540, डोटीका 535, कञ्चनपुरका 498, बैतडीका 279 र डडेलधुरामा 267 जनालाई डिस्चार्ज गरिएको छ। कैलालीमा 138, बझाङमा 87, दार्चुलामा 13 र बाजुरामा 2 जना संक्रमितलाई डिस्चार्ज गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशका 56 संक्रमितको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 1900 बढी घर र स्थानीय तहको क्वारेन्टाइनमा रहेका छन्। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पूरा भएको छ। 2075 साल साउन 10 गते गृहकार्य गर्न भन्दै साथीको घर पुगेकी निर्मला 11 गते उखुबारीमा बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेकी थिइन्। घटनाको 2 वर्ष पुगे पनि सरकारले दोषी बाहिर ल्याउन सकेको छैन। पन्त उखुबारीमा बलात्कारपछि हत्या गरेको अवस्थामा भेटिएसँगै न्यायका लागि सुरु भएको देशव्यापी आन्दोलनको पनि ठिक 2 वर्ष पूरा भएको छ। तर सरकारले भने निर्मलाका हत्याराको पहिचान अझै गर्न सकेको छैन। छोरीका लागि न्याय माग्न कञ्चनपुरबाट सुरु भएको देशव्यापी न्यायिक आन्दोलनमा आँसु र पीडा लुकाएर लड्दै निर्मलाका आमा बुवा खिन्न भइसकेका छन्। निर्मलाका हत्यारा करार गर्नको सट्टा प्रहरी प्रशासनले नक्कली अभियुक्त खडा गरी घटनाको वास्तविकता ढाकछुप गर्न उद्यत भएकाले उनीहरू न्याय पाउने आश मरिसकेको बताउन थालेका छन्। निर्मलाकी आमा दुर्गा देवीले न्याय पाउने आश मरिसकेको बताउनुभयो। हत्यारालाई कारबाहीको माग गर्दै महेन्द्रनगरमा भएको प्रदर्शनपछि भदौ 4 मा कञ्चनपुर प्रहरीले मानसिक सन्तुलन ठीक नभएका भनिएका 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरेपछि महेन्द्रनगरमा न्यायिक आन्दोलन चर्किएको थियो। प्रदर्शनकै क्रममा भदौ 8 गते
प्रहरीले चलाएको गोली लागेर स्थानीय सैनिक खुनाको मृत्यु भएको थियो भने दर्जनौं व्यक्ति घाइते भएका थिए। भदौ 7 मा गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरिएको थियो। सो समितिले स्थलगत अध्ययनपछि बुझाएको प्रतिवेदन अहिलेसम्म अलपत्र बनेको छ भने राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धिरु बस्नेतको नेतृत्वमा पनि छुट्टा-छुट्टै प्रतिवेदनहरू तयार भएका थिए, तर ती प्रतिवेदन अहिलेसम्म अलपत्र परेका छन्। सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीले भने विभिन्न पाटा र कोणबाट अनुसन्धान जारी राखेको बताउनुभयो। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी हिजो सुदूरपश्चिममा पनि परम्परा अनुसार नागको पूजा अर्चना गरी घरको मूल ढोकामा टाँसेर मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। सूर्योदय कालमा पञ्चमी तिथि र षष्ठी युक्त पञ्चमी नाग पूजाका लागि शुभ मानिने भएकाले शनिबार नागपञ्चमी मनाइएको हो। यता पश्चिम नेपालका तराई क्षेत्रमा बसोबास गर्दै आएका थारू समुदायले परापूर्वकालदेखि मनाउँदै आएको गुराही पर्व हिजो सामूहिक रूपमा सामाजिक दूरी कायम गरी मनाएका छन्। यो पर्व वर्षयामको खेतीपातीको काम सम्पन्न भएसँगै धानबालीमा किरा नलागुन् भनेर गाउँका युवती गाउँभन्दा टाढाको चोकमा गई कपडाले बनाइएका ससाना गुरही सेलाउने चलन रहिआएको धनगढी उपमहानगरपालिका 8 थारू समुदायका अगुवा भुन्टुराम चौधरीले जानकारी दिनुभयो। गुरही गाउँबाट पर गएर सेलाउँदा धानबालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रने विश्वास समेत रहिआएको छ। यो पर्वलाई बालबालिकासँग सम्बन्धित पर्वका रूपमा पनि लिने गरिएको छ। हरेक वर्ष धनगढीको क्याम्पस चोक लगायत आसपासका क्षेत्रमा सामूहिक रूपमा गुरही मनाउने गरेकाले यस वर्ष भने सामाजिक दूरी कायम गरी भिडभाड नगरी पर्व मनाइरहेको सखी सञ्जालकी कार्यवाहक संयोजक उन्नति चौधरीले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा 1 करोड 18 लाख बजेट खर्च गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण भएको 4 महिनाको अवधिमा उपमहानगरपालिकाले रोकथाम तथा नियन्त्रणमा विभिन्न निकायबाट प्राप्त बजेटमध्ये 1 करोड 18 लाख खर्च गरेको हो। उपमहानगरपालिकाले कोरोना नियन्त्रणमा 1.25 करोड बढी खर्च गरे पनि प्रभावकारी काम हुन नसकेको भन्दै विरोध भइरहेको छ। संघीय सरकारले पटक पटक कार्यविधि र मापदण्ड फेरेपछि समस्या भएको दावी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। गत चैतमा धनगढी उपमहानगरपालिकामा कोरोनाको संक्रमण पुष्टि भएदेखि अहिलेसम्म 1 करोड 18 लाख बढी बजेट खर्च गरिएको हो। संघीय सरकार, प्रदेश सरकार र आन्तरिक बजेट समेत गरी उपमहानगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि 1 करोड 18 लाख 97 हजार बजेट खर्च गरेको छ, जसमा सबैभन्दा बढी प्रदेश सरकारले पठाएको रकम खर्च गरिएको छ। प्रदेशले राहत सामग्री, औषधि तथा विभिन्न उपकरण खरिद, आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन शीर्षकमा 3 पटक गरी 74 लाख 50 हजार बजेट निकासा दिएकोमा 73 लाख 49 हजार खर्च गरिएको छ भने संघीय सरकारले होल्डिङ सेन्टर, आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापनका लागि पठाएको 96 लाख 80 हजारबाट 67 लाख 14 हजार बढी बजेट खर्च गरिएको छ। यस्तै उपमहानगरपालिकाको आन्तरिक राजस्वबाट विनियोजित 19 लाख 75 हजार मध्ये 14 लाख 83 हजार खर्च गरिएको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरी, संघीय सरकारबाट हामीहरूलाई यो होल्डिङ सेन्टर व्यवस्थापन र मर्मत सुधार भनेर 2 पटक गरेर 96 लाख 80 हजार 175 रकम आएको छ। त्यसमध्ये 67 लाख 14 हजार 580 चाहिँ खर्च भएको छ भने त्यस्तै गरेर प्रदेश सरकारबाट हामीहरूलाई 74 लाख 50 हजार आएको छ। त्यसमध्ये 73 लाख 49 हजार 886 खर्च भएको र त्यस्तै गरेर राजस्व बाँडफाँडबाट 14 लाख 83 हजार 154 खर्च भएको देखिन्छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि उपमहानगरपालिका क्षेत्रमा क्वारेन्टाइन स्थापना, व्यवस्थापन तथा मर्मत सम्भार शीर्षकमा 15 लाख 51 हजार र वार्ड व्यवस्थापनमा 11 लाख 81 हजार खर्च गरिएको छ। यस्तै औषधि खरिदतर्फ 5 लाख खर्च भएको छ। कोरोनाको जोखिम रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनबाट प्रभावित भएकाहरूलाई राहत सामग्री वितरणका लागि 2 करोड 61 लाखमा ठेक्का सम्झौता गरिएको भए पनि विवादित बनेपछि पूर्ण भुक्तानी दिइएको छैन। उपमहानगरपालिकाले पहिलो किस्ता बापत आपूर्तिकर्तालाई 56 लाख भने भुक्तानी गरिसकेको छ। राहत वितरणको जो थियो त्यो चाहिँ जुन हामीले
टेन्डर गरेका थियौँ 2 करोड 61 लाखको, त्यसैमा 56 लाख चाहिँ त्यसैमा पेमेन्ट भएको, बाँकी पेमेन्ट गर्न बाँकी नै छ। बाँकी अन्य खर्चहरू चाहिँ हामीहरूको आइसोलेसन होल्डिङ सेन्टर र क्वारेन्टाइनहरू गरेर भएको छ र औषधि खरिद अनि विभिन्न सामग्रीहरू खरिद त्यसमा खर्च भएको छ। राहतमा नगरवासीलाई वितरण गरिएको चामल कुहिएको भेटिएपछि खरिद प्रक्रिया नै त्रुटिपूर्ण रहेको भन्दै विवाद भएको थियो। अहिले उक्त प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत उजुरी दर्ता गर्दै छानबिन गरिरहेको छ। धनगढी उपमहानगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा 1.25 करोड बढी बजेट खर्च गरेको भए पनि उपलब्धि खासै नदेखिएको भन्दै आलोचना हुँदै आएको छ। तर उपमहानगरपालिकाले भने महामारी नियन्त्रणमा प्रभावकारी ढंगले काम गर्न खोजिएको भए पनि संघीय सरकारले पटक पटक मापदण्ड फेर्दा केही समस्या भएको दावी गरिरहेको छ। फेरि प्रवक्ता सन्तोष मुठभरी राम्रो भएन भन्ने कुरा त त्यति छैन, तर पनि पटक पटक जुन केन्द्रीय सरकारबाट फरक किसिमको मापदण्ड आउने, कहिले डाइरेक्ट क्वारेन्टाइनमा 14 दिन राखेर चेक गरेर पठाउने भन्ने कुरा पनि आउने, कहिले क्वारेन्टाइनमा 14 दिन राख्नु त्यसपछि सिम्पटम्स भएकोलाई चाहिँ स्वाब कलेक्सन गर्ने, नभएकोलाई डाइरेक्ट पठाउने भन्ने कुराहरू पनि आयो। हामीहरू आफैसँग स्वाब कलेक्सन गर्ने र त्यो ल्याब टेस्ट गर्ने अधिकार पनि थिएन, त्यो प्रदेश सरकारको मातहतमा थियो। त्यसले गर्दा पनि केही कठिनाइहरू भएको थियो। नत्र 19 वडाले 45 वटा क्वारेन्टाइन हामीले स्थापना गरेका थियौँ भनेपछि त्यो नराम्रो व्यवस्थापन होइन, हामीले राम्रैसँग गरेका थियौँ। कोरोना नियन्त्रणका लागि 1 करोड 18 लाख खर्च गरेको उपमहानगरपालिकाले कोरोनाको प्रभाव नियन्त्रणमा भने थप करोडौं रकम खर्च गरेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। नेपाली कांग्रेसका कैलालीका नेता पुष्करनाथ ओझा पार्टीबाट निष्कासन गरिएको छ। नेपाली कांग्रेसको अनुशासन समितिले ओझालाई पार्टीबाट निष्कासन गरेको हो। पूर्व मन्त्री एवं महासमिति सदस्य ओझालाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको छ। उहाँमाथि कैलालीमा कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्चु देउवालाई चुनावमा हराउन भूमिका खेलेको आरोप लागेको थियो। यस्तै नेपाली कांग्रेसको अनुशासन समितिले गोविन्दराज जोशी र रामबहादुर विष्टलाई पनि पार्टीबाट निष्कासन गरेको छ। टनेत्रा कांग्रेसका कार्यालय सचिव विष्टलाई 3 वर्षका लागि निष्कासन गरिएको हो। गत निर्वाचनमा वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध बागी उम्मेदवारी दिएका पूर्व मन्त्री जोशीलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको समितिले जनाएको छ। अनुशासन समितिले तीनैजनासँग स्पष्टीकरण सोधेको थियो, तर जवाफ चित्त बुझ्नु नभएको र पार्टीको अनुशासन उल्लङ्घन गरेको पाइएकाले पार्टीबाट निष्कासन गर्ने निर्णय भएको समितिले जनाएको छ। संघीय सरकारको झण्डै 3 करोडको लगानीमा धनगढीमा निर्माण गरेको जडीबुटी प्रशोधन केन्द्र सञ्चालनमा उपमहानगरपालिकाले उदासीनता देखाएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 उर्मामा 2075 सालमा निर्माण सकिएको प्रशोधन केन्द्र अझै सञ्चालनमा नआएको हो। 2054 को साउनमा निर्माण सुरु गरिएको प्रशोधन केन्द्रको निर्माण अवधि 2075 को चैतसम्म रहेको थियो, तर निर्माण कम्पनीले असोजमा नै निर्माण पूर्ण गर्दै शहरी विकास तथा भवन निर्माण विभाग संघीय कार्यान्वयन इकाइलाई बुझाइएको थियो। शहरी विकासले सञ्चालनका लागि उपमहानगरपालिकालाई हस्तान्तरण गरेको थियो, तर सञ्चालनका लागि अझै ठेक्का सम्झौता भएको छैन। उपमहानगरपालिकाले केन्द्रको भवनमा कोरोना भाइरसका संक्रमितलाई राख्न आइसोलेसन कक्ष स्थापना गरेकाले जडीबुटी प्रशोधन केन्द्र सञ्चालनमा समय लागेको दावी गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। विक्रम सम्वत 2075 सालको असोजमा निर्माण सम्पन्न भएको जडीबुटी प्रशोधन केन्द्र फागुनमा उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको थियो। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले 4 करोड 12 लाखको डिजाइन इस्टिमेट निर्माण गरेकोमा 2 करोड 95 लाखमा प्रशोधन केन्द्र निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। प्रशोधन केन्द्रका लागि संघीय सरकारले 1 भवन, चौकीदार आवास, पर्खाल, विद्युतीकरण सहित अन्य आवश्यक भौतिक संरचना निर्माण गरेको छ, तर 3 करोडका भौतिक संरचना निर्माण गरिएकोमा 2 वर्षदेखि प्रयोगविहीन छन्। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी हामीले नगरपालिकाले त हस्तान्तरण फर्म हामीले त बुझाइसकेका छौँ। त्यो भएर त उहाँले अनि ठेक्का निकाल्नु भएको थियो नि त प्राइभेटहरूबाट चलाउने भन्ने हिसाबमा त्यो कागज पत्र भने हस्तान्तरण फर्म नै गरेर पठाएको छ हामीले। उहाँ गत साउन 22 गते सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिन आशय पत्रको सूचना उपमहानगरपालिकाले आह्वान गरेको थियो, तर प्रशोधन केन्द्र सञ्चालनका लागि अझै सम्झौता भने भएको छैन। धनगढी उपमहानगरपालिकाले अहिले प्रशोधन केन्द्रको भौतिक संरचनामा कोरोना भाइरस कोभिड-19 का संक्रमितलाई राख्न आइसोलेसन कक्ष स्थापना गरेको छ। कोरोनाका कारण प्रशोधन केन्द्र सञ्चालनका लागि सम्झौतामा ढिलाइ भएको उपमहानगरपालिकाको दाबी छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरी जडीबुटी प्रशोधन केन्द्रको हामीले खास त्यसको चाहिँ अब सूचना निकालेर एउटा प्रक्रिया पनि पूरा भइसकेको थियो, तर अब यो कोरोनाको कारणले हामीले त्यसलाई आइसोलेसन सेन्टर बनाएर
आएको छौँ। आइसोलेसनलाई नै अहिले हामीले फोकस गरेका छौँ। आइसोलेसन कसरी राम्रो बनाउन सकिन्छ, अथवा अझै बढी बिरामीहरू आउनुभयो भने केही थप गर्न पनि सकिन्छ। थप एक्स्ट्रा बेडहरू पनि लगेर हामीले राखिसकेका छौँ। तर पनि अहिले यो प्रकोप चाहिँ केही नियन्त्रणमा आउन लागेको अवस्था भनेर सूचनाहरू आइरहेको छ विभिन्न सरकारी माध्यमहरूबाट। त्यसले गर्दाखेरि त्यसलाई बिस्तारै चाहिँ अब आइसोलेसनलाई पनि प्रकोप चाहिँ घट्दै गयो भने फेरि जडीबुटी सञ्चालनतर्फ पनि हामी आइसोलेसन हटाउँदै अनि जडीबुटी सञ्चालनतिर पनि लैजान्छौँ। सुदूरपश्चिम प्रदेशमा पाइने जडीबुटीको कच्चा पदार्थलाई प्रशोधन गरी प्रदेशमै उपलब्ध गराइनुको साथै अन्यत्र निर्यात गर्ने उद्देश्यले संघीय सरकारले प्रशोधन केन्द्रका लागि भौतिक संरचना निर्माण गरेको हो। प्रशोधन केन्द्र सञ्चालनमा आए स्थानीय स्तरमा रोजगारी सिर्जना हुनुको साथै अन्य जडीबुटी पहिचानमा समेत टेवा पुग्ने विश्वास लिएको छ। पुनः धनगढी उपमहानगरपालिकाका प्रवक्ता मुडभरी एउटा कुनै छनौट भइसकेको छ। अब त्यो सम्झौताकै प्रक्रियामा छ। त्यो लगभग सम्झौता अन्तिममा छ भनौँ न। अब लगभग सम्झौता अन्तिममा छ। अब तर अचानक आइसोलेसन सञ्चालन गर्नुपर्ने भयो हुनाले उहाँहरूले पनि सञ्चालन गर्न पाउनु भएको छैन। त्यो भनौँ आर्थिक वर्ष 2073-74 को बजेटमा तराई मधेसका जिल्ला सदरमुकामलाई आर्थिक र व्यावसायिक केन्द्रका रूपमा विकास गरी आधुनिक शहरमा रूपान्तरण गर्ने योजना अनुसार सघन शहरी विकास कार्यक्रम लागू भएको थियो। सोही कार्यक्रम अनुसार धनगढीमा जडीबुटी प्रशोधन केन्द्र पनि निर्माण गरिएको हो। दिनेश FM 93.8 मेगाहर्ट्ज का लागि कमल साउद धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरमा प्रकाशन भएका विभिन्न समाचार पढेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। कैलालीमा क्वारेन्टाइनमा अनियमितता, खानामेसमा होटेलको बिल 36.5 लाख भन्ने समाचार पढेर सुमन शर्मा ओखेडाले लेख्नु भएको छ। त्यहाँ कमसे कम खाना त दिएछ, जतिको बिल हाले पनि। भीमदत्त नगरपालिकामा त सबै वडामा घरबाट खाना मगाउँथे क्वारेन्टाइनमा बसेकाहरू। तेज लिम्बू लेख्नुहुन्छ, यो जनताको खुनसरीको पैसा होटेलवालासँगको मेलेमतोमा काम हुँदैछ, छानबिन गर्न जरुरी छ। रमेश ढुङ्गानाले घर घरबाट खाना आउँथ्यो, 36 लाखको बिल कसरी आयो भनेर प्रश्न गर्नु भएको छ। हेमन्त मगधले कोरोनाले पनि खुबै पैसा कमाउने मौका दियो भनेर लेख्नु भएको छ। किशोर साउदले 2/3 सरकारको भिजन हो यो, मेसको खानाबाट पनि लाख कमाई भनेर लेख्नु भएको छ। कञ्चनपुरमा आफ्नै जमिनमा तारबार निर्माण गर्दा SSB को धम्की भन्ने समाचार पढेर आनन्द सुवेदीले लेख्नु भएको छ। हाम्रो सरकार नै त्यस्तै छ, के गर्नु, कडा रूपमा वार्ता गर्न सक्दैन। आयुष भट्ट लेख्नुहुन्छ, कञ्चनपुरको सीमा विवादलाई पनि विशेष नजरले हेरी सो समस्यालाई सदाका लागि निराकरण गरियोस् र भारतीय SSB को दादागिरी पनि बन्द गरियोस्। धनगढीमा कुहिएको चामल खरिदमा संलग्न कर्मचारी उपमहानगरपालिकाबाट पुरस्कृत भन्ने समाचार पढेर लोकेश बोगटे व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, लौ बधाई छ, त्यसैले त महान छ मेरो देश, गर्व छ नेपाली हुनुमा। र अञ्जली शाहीले लेख्नु भएको छ, उत्कृष्ट उपमहानगरपालिकाको उत्कृष्ट कमाल, गलत गर्नेलाई कारबाही गर्न छोडेर उल्टै सम्मान र समर्थन। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। कैलालीको लम्कीमा यातायात सेवा कार्यालय स्थापनाको माग गर्दै शनिबार प्रदर्शन गरिएको छ। यातायातसँग सम्बन्धित काम गर्न धनगढी धाउनुपर्ने बाध्यता रहेको भन्दै त्यहाँका व्यापारी, राजनैतिक दल तथा युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। लम्कीमा सेवा कार्यालय सञ्चालनका लागि दबाब दिन गत मङ्गलबार सङ्घर्ष समिति गठन गरिएको थियो। समितिकै अगुवाईमा शनिबार दिउँसो लम्कीमा प्रदर्शन गरिएको हो। सङ्घर्ष समितिका संयोजक यज्ञरूप बुढाले टिकापुर, मोहन्याल र सुक्कर क्षेत्रका नागरिकका लागि लम्की उपयुक्त ठाउँ भएकाले यातायात व्यवस्थाको सेवा कार्यालय सञ्चालन गर्नुपर्ने बताउनुभयो। प्रदर्शनकारीहरूले कार्यालय मागको लागि धनगढीमा पनि आन्दोलन गर्ने बताएका छन्। आफ्नो माग राख्दै प्रदेशका मुख्यमन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रीलाई ज्ञापन पत्र समेटिने सङ्घर्ष समितिका संयोजक यज्ञ बुढाले बताउनुभयो।
अछाम प्रहरीले मास्क प्रयोग नगर्ने 268 जनालाई कारबाही गरेको छ। कोरोना जोखिमका बेला मास्क प्रयोग नगरी सार्वजनिक स्थानमा भेटिएकाहरूलाई कारबाही गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछाम तथा मातहत प्रहरी इकाइहरूले असार 22 गतेदेखि हालसम्म सार्वजनिक स्थानमा मास्क प्रयोग नगर्ने 268 जनाबाट 101 दरले 26,800 जरिवाना सङ्कलन गरेको सूचना अधिकारी तथा प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। उनीहरूलाई सम्झाइ बुझाइ गरेर छाडेको समेत प्रहरीले जनाएको छ। यस्तै मास्क प्रयोग नगरी हिँड्ने 182 जनालाई मास्क वितरण गरेको सूचना अधिकारी अवस्थीले बताउनुभयो। कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले अत्यावश्यक काममा सवारी साधनमा पैदल हिँड्दा अनिवार्य रूपमा मास्क लगाउन र सामाजिक दूरीलाई पालना गरी कार्य गर्न आग्रह गरेको छ। गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कनेलाई पक्राउ गर्न समेत प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी नवराज पनेरू। आजको स्रष्टा र सिर्जना क्वारेन्टाइनमा सिर्जित देउडा गीत र बजारमा ल्याउने तयारीप्रति केन्द्रित छ। कोरोना भाइरसको महामारीको असरले यति बेला देउडा संगीतको सरगम पनि थलिए झै भएको छ। 120 दिन लामो बन्दाबन्दीका कारण संगीत कर्मीहरूले नयाँ गीत बजारमा ल्याउन सकेनन्। 4 महिनासम्म विभिन्न कार्यक्रम, महोत्सव, गीत रेकर्डिङ र प्रचार प्रसारमा व्यस्त रहने संगीत कर्मीहरू घरमै खुम्चिए। तर लकडाउन खुलेसँगै फेरि धेरै कलाकारहरूले देउडा गीत बजारमा ल्याउने तयारी थालेका छन्। देउडाका कतिपय गायक गायिका सामाजिक सञ्जालमा झुल्किँदै पुरानै धुन सुनाएर श्रोता दर्शकसँगको सम्बन्ध माझिरहेका थिए। कतिपय भने 120 दिन लामो होम क्वारेन्टाइनको अवधिमा नयाँ सिर्जनाको खाका पनि बनाइरहेका थिए। देउडा गायक नरेन्द्र राज रेग्मीले त लकडाउनमा श्रोता दर्शकसँग टाढिनु परेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा साप्ताहिक कार्यक्रम नै सञ्चालन गर्दै आउनु भएको छ। लकडाउनको अवधिमा सिर्जना गरिएका गीत बजारमा ल्याउने तयारी पनि उहाँको छ। कोरोनाको यो भयावह स्थिति, लकडाउनको स्थितिमा अब त्यतिकै बसिरहनु भएन भनेर चाहिँ एउटा 1 घण्टाको कार्यक्रम यो फेसबुकमा चाहिँ मतलब चलाइरहेको छु। एउटा गीत चाहिँ मतलब गर्नु एकदमै आवश्यकता मेरो आफ्नो पर्सनल कुरोमा हैन। देउडा गायक महेश साउजीले पनि नयाँ गीत बजारमा नल्याएको महिनौं भइसकेको छ। उहाँको 120 दिने लकडाउनको समय गीत लेख्ने र धुन सिर्जना गर्नेमा बितेको छ। संक्रमणबाट जोगिन घरमै बस्दा मुड चलेको बेला गीत पनि लेखेको उहाँ बताउनुहुन्छ। 120 दिनसम्म चलेको लकडाउनको अन्त्य भइसँगै अब श्रोता दर्शकका लागि नयाँ कोसेली पस्किने तयारीमा उहाँ हुनुहुन्छ। लकडाउन अघिसम्म सबैभन्दा बढी युवा पुस्ताका कलाकार व्यस्त थिए। लकडाउन खुलेसँगै उनीहरूको व्यस्तता फेरि बढेको छ। देउडालाई तोडमोड गरेर गीत सार्वजनिक गर्दै आएका कतिपय कलाकारले भने लकडाउनको अवधिमा पनि नयाँ गीत सार्वजनिक गरेका थिए। काठमाडौँमै रेकर्डिङ स्टुडियो भएका देउडा कलाकारहरूले भने लकडाउनको अवधिमा पनि काम गरेका थिए। देउडा गायिका गौरी भट्ट त्यही पुरानो कामहरूलाई निरन्तरता दिने होइन। अब यो सङ्गीत क्षेत्रमा अब कति सकिन्छ पहिलाको जस्तै गरी अब बाँकी कामहरू नयाँ कामहरूलाई चाहिँ अगाडि बढाउने प्लानिङ चाहिँ छ। अब चाहिँ त्यस्तो अब थुप्रै गीतहरू छन्, नयाँ गीतहरू पनि रेकर्डिङहरू नयाँ गर्नुपर्ने गाउनुपर्ने थुप्रै गीतहरू छन्। बाँकी चाहिँ लकडाउनभन्दा अगाडिका केही प्रोजेक्टहरू बाँकी रहेका पनि छन्। अब त्यही कामलाई चाहिँ अगाडि कन्टिन्यू गर्ने चाहिँ प्लान छ। हजुर। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। पश्चिम प्रदेशमा थप 24 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 4209 पुग्यो। 9 जिल्लाका आइसोलेसनबाट 2300 बढी संक्रमित घर फर्किए। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुगे पनि दोषीको पहिचान हुन सकेन। न्याय पाउने आश मरिसकेको परिवारका सदस्यहरूको प्रतिक्रिया। संघीय सरकारले 2 वर्ष अघि निर्माण सकेको जडीबुटी प्रशोधन केन्द्र सञ्चालनमा धनगढी महानगरपालिका उदासीन, आइसोलेसन कक्ष स्थापना गरिएकाले सञ्चालन नभएको दावी। र धनगढी उपमहानगरपालिकाद्वारा कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि 1,18,00,000 खर्च, संघीय सरकारले पटक पटक कार्यविधि फेरेपछि समस्या भएको दावी। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।